श्रीमती र छोराछोरीको हत्यापछि आत्महत्या गरेको काभ्रेस्थली घटनामा नेपाल प्रहरीको प्रारम्भिक निष्कर्ष। काभ्रेस्थली घटनाको बारेमा सम्पूर्ण जानकारी। गएको 24 घण्टामा नेपालमा एकै दिन 895 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1 जनाको मृत्यु। विदेशबाट आउने यात्रुले अब सीसीएमसी फारम भर्नु नपर्ने। महँगी र भ्रष्टाचार विरुद्ध नेकपा एमालेको विरोध प्रदर्शन। लिम्पिया धुरा सहितको नेपालको नक्सामा समेटेपछि आफू प्रधानमन्त्रीबाट हट्नु परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। यो माफियाको सरकार हो भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको विरोध। जनार्दन शर्मालाई अर्थमन्त्री बनाएको विरोधमा संसद भवन अगाडि प्रदर्शन, 25 जना पक्राउ। वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको धारणा। विदेशी मजदुरको लागत सङ्कलन गर्न श्रम मन्त्रालयलाई संसदीय समितिको निर्देशन। एसपीपी र प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणबारेको छलफलमा परराष्ट्र मन्त्री र प्रधान सेनापति अनुपस्थित। आफूहरू हातमा दही जमाएर बस्नेवाला नरहेको सरकारलाई विप्लव नेकपाको चेतावनी। हरुवा चरुवा र कमलहरीहरूको पुनर्स्थापनामा सरकारले ध्यान दिनुपर्ने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको भनाई। मानव बेचबिखन रोक्न कुनै कसर बाँकी नराख्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको दाबी। नागरिकतामा भएको कुकुर नामले छोराछोरी र नाति नातिनासम्मलाई समस्या। पोखरामा ठुलो वर्षासँगै विभिन्न ठाउँमा डुबान। कोशी र नारायणी नदीमा बाढी, अरू नदी र खोलामा पनि आकस्मिक बाढीको जोखिम। बुधबारदेखि मौसममा सुधार हुने। नायब सुब्बा प्रस्तावित सङ्घीय ऐन विरुद्ध आन्दोलित। नेप्सेमा दिनभर तीव्र उतार चढाव, 1 अङ्कको वृद्धि हुँदा 4.5 अर्ब 67 करोडको सेयर कारोबार। अमेरिकाको सामना गर्न रुस महान सामुद्रिक शक्ति बन्न चाहन्छ भन्दै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। विश्वकप 2026 का लागि नेपालले एसियन छनौटको पहिलो चरण खेल्नु पर्ने। बालगायक अमिरले अमेरिकाबाट ल्याए नेपाली भाषा त बिर्सिनु हुन्न बोलको गीत। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी गाजर खानुका 8 फाइदा के हुन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल साउनको 17 गते मंगलबार, ईस्वी सम्वत सन् 2022 अगस्त 2 तारिक। आज नाग पञ्चमी रहेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ काभ्रेस्थली घटनाको प्रसङ्गबाट। काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका 4 जना मृत भेटिएको घटना हत्या भएपछि आत्महत्या भएको प्रारम्भिक निष्कर्षमा प्रहरी पुगेको छ। तारकेश्वर नगरपालिका 2 काभ्रेस्थली पदमसाल स्थित घरमा दिनेश पाण्डे, उनकी श्रीमती सुनिता काप्रे पाण्डे, 13 वर्षकी छोरी आशिका र 8 वर्षका छोरा आशिक मृत भेटिएका थिए। सैनिक स्कुलमा कक्षा 5 मा अध्ययनरत आशिका सोमबार बिहान स्कुल जान बस चढ्न नआएपछि छिमेकीले सोधी खोजी गरेका थिए। घरमा बोलाउँदा कोही नबोलेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले ढोका फोडेर हेर्दा 4 जना मृत भेटिएका थिए। प्रहरीले मृतक 4 जनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पुर्याएको छ। त्यसो त घटनाको अनुसन्धान गरिरहेको प्रहरीले दिनेशले श्रीमती र छोराछोरीको हत्यापछि आत्महत्या गरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनास्थलको अवस्थिति, सुसाइड नोट लगायतले यही संकेत गरेको एक अनुसन्धान अधिकृतले बताएका छन्। गोर्खाको भीमसेन थापा गाउँपालिका 6 श्राङको यो परिवार केही वर्षदेखि उक्त स्थानमा घर बनाएर बस्दै आएको थियो। आफन्तहरूले बताए अनुसार दिनेश करिब 12 वर्ष कुवेतमा बसेर 4.5 वर्ष अघि फर्किएका थिए। पदमसालमा जग्गा किनेर एकतले घर समेत बनाएका थिए, तर सुनिता र उनको सम्बन्ध राम्रो थिएन। श्रीमतीको अन्य पुरुषसँग सम्बन्ध रहेको भन्दै दिनेशले शङ्का गर्थे र यही विषयमा उनीहरू बीच झगडा हुने गरेको थियो। बारम्बार झगडा भएपछि सुनिताले प्रहरीमा उजुरी दिइन्। प्रहरीको बालाजु वृत्तले 3 पटकसम्म दुवैलाई बोलाएर छलफल गराएको थियो, तैपनि उनीहरू बीच पारिवारिक मेल हुन सकेन। पछिल्लो पटक दिनेशले घर बेच्ने भनेर
भनेर 10 लाख रुपैयाँ बैना समेत लिएका थिए, तर सुनिताले बेच्न मानेनन्। उनको नाममा घर भएकाले दिनेशको केही लागेन। सुनिताले घर किन्न बैना गर्ने व्यक्तिलाई 1 लाख जरिवाना सहित 11 लाख रुपैयाँ फिर्ता गरिदिइन्। दिनेशले सुनितासँग सम्बन्ध विच्छेद डिभोर्स गर्न चाहेका थिए, तर सुनिताले छोराछोरीको भविष्यमा असर गर्ने भन्दै अस्वीकार गरिन्। बरु उनले वैदेशिक रोजगारीका लागि जाने प्रयास थालिन्। त्यस क्रममा बेलायतको सिजनल भिजा लागेपछि उनले पदम सालकै फेन्सी पसल बेच्नुका साथै मेगा ड्रिम सहकारीमा रहेको पैसा निकालेर खाता नै बन्द गरेकी थिइन्। तर बेलायत उड्नु अघि नै उनको हत्या भयो। घटनास्थलमा पुगेको फरेन्सिक टोलीले घटना आइतबार राति भएको बताएको छ। विवाद हुँदा दिनेशले श्रीमती र छोराछोरीको चक्कु हानेर हत्या गरेको हुन सक्ने देखिएको प्रहरीले बताएको छ। हत्यापछि दिनेशले झुन्डिएर आत्महत्या गर्ने प्रयास गरेको देखिएको घटनास्थलमा पुगेको प्रहरीले बताएको छ। तर त्यो प्रयास असफल भएपछि आफैलाई चक्कु हानेर आत्महत्या गरेको हुन सक्ने देखिएको एक अधिकृत बताउँछन्। दिनेशको सुसाइड नोट समेत भेटिएको छ। एक अनुसन्धान अधिकृतका अनुसार उनले सुसाइड नोटमा श्रीमतीसँग सम्बन्ध राम्रो नभएको, उजुरी दिएर आफूलाई महाराजगञ्ज वृत्तमा थुनाएको गुनासो समेत गरेको उल्लेख छ। गएको 24 घण्टामा नेपालमा 895 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5909 परीक्षणमा 895 जनामा संक्रमण पुष्टि भएको हो। 3658 पीसीआर परीक्षणमा 632 जना र 2224 एन्टिजेन परीक्षणमा 263 जनामा संक्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा 264 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4934 रहेको छ। संक्रमित मध्ये काठमाडौँमा 373, ललितपुरमा 66, कैलालीमा 22 जना छन्। मन्त्रालयका अनुसार 4792 जना होम आइसोलेसनमा रहेका छन् भने 142 जना संस्थागत आइसोलेसनमा र 36 जना आइसियुमा रहेको जनाइएको छ। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,30,124 पुगेको छ। विदेशबाट नेपाल आउँदा यात्रुले अब सीसीएमसी फारम भर्नु नपर्ने भएको छ। गृह मन्त्रालयले साउन 12 मा अध्यागमन विभागलाई पत्राचार गर्दै यसबारेमा जानकारी गराएको हो। विभागका निर्देशक अञ्जन नेउपानेका अनुसार यसअघि अध्यागमन विभागले 2078 साल चैत 2 मा जारी गरेको सूचनाको मुद्दा नम्बर 5 मा उल्लेख यो प्रावधान बाहेक अन्य नियम भने यथावत कायम राखिएको छ। विभागका अनुसार सो दिनको सूचनामा उल्लेख कोभिड-19 खोप लगाएको प्रमाण पेश गर्नुपर्ने नियम यथावत राखिएको छ। खोप नलगाएका यात्रुले 72 घण्टाभित्रको पीसीआर नेगेटिभ आएको प्रमाणपत्र पेश गर्नुपर्ने जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले महँगी र भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शन गरेको छ। गठबन्धन सरकार गठन भएको 1 वर्षमा खाद्यवस्तुको चर्को मूल्य वृद्धिका साथै हरेक क्षेत्रमा महँगीका कारण नागरिकहरूको जनजीवन कष्टकर बनिरहेको विषयलाई लिएर एमालेले विरोध प्रदर्शन गरेको हो। जनप्रदर्शन बसन्तपुरमा मिसिएर असन, भोटाहिटी, प्याफोल, नरदेवी, बाङ्गेमुडा हुँदै शान्ति बाटिकामा पुगेर समापन भएको छ। जनप्रदर्शनमा पार्टीका काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका विशेष प्रदेश सम्पर्क कमिटी, जनवर्गीय संगठनहरू, सांसदहरू, पार्टीका केन्द्रीय विभागको सहभागिता रहेको थियो। प्रदर्शनमा उत्रिएकाहरूले विभिन्न ब्यानर, ग्यास सिलिन्डर बोकेर विरोध जनाएका थिए। प्रदर्शनकारीहरूले परमादेशी सरकार मुर्दाबाद, परमादेशी सरकार चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार नियन्त्रण गर, भ्रष्टाचारीलाई कारवाही गर लगायतका नारा लगाएका थिए। वर्तमान सरकारले भ्रष्टाचार र बेथिति बढेको भन्दै भ्रष्टाचार विरुद्ध विरोध गरेको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गरे बापत आफू प्रधानमन्त्रीबाट हट्नु परेको बताउनु भएको छ। अध्यक्ष ओलीले सो भूभाग नेपालको हो भन्ने कुरामा विवाद नभएकाले आफूले त्यसलाई नेपालको नक्सामा सामेल गराएकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको उहाँले बताउनुभयो। काठमाडौँमा आयोजित डाक्टर द्वारिका नाथ ढुङ्गेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकार्पण समारोहमा उहाँले नेपालको भूगोल समेटिएको नक्सा जारी गरेपछि उपद्रो हुन्छ भन्ने आफूलाई लागेको र त्यसै अनुसार प्रधानमन्त्रीत्व गुमाउनु परेको बताउनुभयो। ओलीले नाकाबन्दी सदाका लागि अन्त्य गरे बापत आफूले यस अघि पनि प्रधानमन्त्री पद गुमाउनु परेको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री पद गुमाउनु पर्दा आफूलाई कति पनि पीर नलागेको तर सत्तामुखी भएर अहिले भइरहेका गतिविधिले भने आफू चिन्तित भएको प्रतिक्रिया समेत दिनुभयो। उहाँले सत्तामुखी भएर राष्ट्रिय हितलाई तिलाञ्जली दिने काम नगर्न पनि सत्तारूढ दलहरूलाई पटक पटक सचेत गराउनु भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यो सरकार माफियाको भएको बताउनुभयो। भ्रष्टाचार र महँगी विरुद्ध एमाले काठमाडौँमा गरेको प्रदर्शनलाई सम्बोधन गर्दै महासचिव पोखरेलले भ्रष्टाचार र महँगी विरुद्ध जनता सडकमा आउनुपर्ने बताउनुभयो। एमाले नेतृत्वको सरकारले 4% कायम राखेको महँगी अहिले बढेर 8% माथि लागेको भन्दै उहाँले भन्नुभयो, यो सरकारका कारण महँगी बढेको छ, जनताको जीवनस्तर कष्टकर बनेको छ। एमाले नेतृत्वको सरकार ढालेर जनताको विकास र समृद्धिको चाहना समाप्त पार्न खोजिएको उहाँले बताउनुभयो। यो सरकार रही नेपाल श्रीलङ्का बन्ने खतरा रहेको भन्दै उहाँले भन्नुभयो, अदालत सौदाबाजीको केन्द्र बनेको छ, न्याय बिक्री हुन थालेको छ, संसद राष्ट्र विरुद्ध षड्यन्त्र गर्ने स्थल हुन थालेको छ उहाँले भन्नुभएको छ। अर्थमन्त्री जनार्दन शर्मा, प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नजरमा चोखिए पनि जनताको नजरमा भने नचोखिने उहाँले बताउनुभयो। जनार्दन शर्मालाई अर्थमन्त्री नियुक्त गरेकोमा विरोध जनाउँदै काठमाडौँको नयाँ बानेश्वरमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। युथ कांग्रेस नेपालको आह्वानमा युवा अभियन्ताहरूले गरेको प्रदर्शनमा प्रहरीले लाठी प्रहार गर्दै प्रदर्शनकारीहरूलाई तितरबितर पारेको थियो। त्यस क्रममा प्रहरीले 3 जना महिला सहित 25 जनालाई पक्रेको युथ कांग्रेस नेपालले जनाएको छ। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिबाट करका दर हेरफेर गरेको आरोप लागे पनि संसदीय छानबिन समितिले राम्रोसँग छानबिन नै नगरी निर्दोष ठहर गरी शर्मालाई फेरि अर्थमन्त्री बनाइएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। शर्माको पुनर्नियुक्ति र उनलाई क्लिन चिट दिने छानबिन समितिमा प्रमुख प्रतिपक्षले देखाएको दोहोरो चरित्रले लोकतन्त्रकै उपहास गरेको उनीहरूले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा गरेको छलफलमा मन्त्री कुँवरले यस्तो बताउनु भएको हो। उहाँले सरकारले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको सुरक्षा, पारिश्रमिक र काम गर्न जाने देशको कानुन, श्रमिकको हितमा भए नभएको अध्ययन गरेर श्रम सम्झौता गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। मन्त्री कुँवरले नेपालले सबैभन्दा पहिला शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई उद्यमसँग र उद्यमलाई रोजगारीसँग जोड्न सके मात्रै श्रम क्षेत्रलाई व्यवस्थित गर्न सक्ने दाबी समेत गर्नुभएको छ। संसदीय समितिले नेपाली उद्योगमा विदेशी मजदुरहरू राखिएको विषयमा श्रम विभागलाई अनुगमन गरेर लागत सङ्कलन गर्न निर्देशन दिएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा श्रम मन्त्रीसँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले नेपाली उद्योगमा विदेशी कामदारको लागत सङ्कलन गरी विदेशी कामदारको ठाउँमा स्वदेशी कामदार राख्न निर्देशन दिनुभयो। सभापति श्रीवास्तवले कतार, इजरायल र दक्षिण कोरियामा अहिलेसम्म श्रम मन्त्रालयबाट भए गरेका कार्य प्रगतिको विवरण समितिमा पठाउन मन्त्रालयलाई निर्देशन समेत दिनुभएको छ। संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले एसपीपी र प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणबारेको छलफल गर्न परराष्ट्र मन्त्री नारायण खड्का र परराष्ट्र मन्त्रालयका सचिव, प्रधान सेनापति, नेपाली सेनाका अधिकारीहरू, रक्षा मन्त्रालयका सचिवहरूलाई बोलाएको थियो। सभा 12 बजे बोलाइएको बैठकमा सांसदहरू उपस्थित भएका थिए, तर सभापति नीरादेवी जैरूले केही मिनट अघि परराष्ट्र मन्त्री अनुपस्थित हुने जानकारी प्राप्त भएको समिति सदस्यहरूलाई जानकारी गराउनुभयो। परराष्ट्र मन्त्री र प्रधान सेनापतिलाई दस्तावेज सहित उपस्थित हुन भनेका थियौं, तर परराष्ट्र मन्त्रीले विशेष काम परेकोले उपस्थित हुन नसक्ने जानकारी केही बेर अघि मात्र आयो। रक्षा सचिवले पनि परराष्ट्र मन्त्रीको उपस्थितिमा मात्र उपस्थित हुने जानकारी दिनुभयो। सभापति जैरूले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री र प्रधान सेनापति अनुपस्थित भएपछि समिति बैठक मूल विषय छोडेर विविध अन्तर्गत संवैधानिक निकायमा हुने नियुक्तिमा समावेशिताका सवाल कतिको सम्बोधन भएको छ भन्ने विषयमा केन्द्रित भएको थियो। समिति सभापति जैरूका अनुसार एसपीपी र प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणबारे परराष्ट्र मन्त्रीको समय लिएर अर्को बैठक राखिने जनाइएको छ। ललितपुर जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका नेता कार्यकर्तालाई पक्राउ पूर्जी जारी गरेकोमा नेकपाले कडा आपत्ति जनाएको छ। प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले विज्ञप्ति निकालेर सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन हुनुको साटो पक्राउ पूर्जी जारी गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सहमति कार्यान्वयन नभई गम्भीर अवस्था निम्तन सक्ने चेतावनी दिनुभएको छ। सहमति कार्यान्वयन नभएमा चुप लागेर नबस्ने भन्दै नेकपाले विज्ञप्तिमा उल्लेख गरेको छ।
छ। हाम्रो पार्टी नेतृत्व, कार्यकर्ता र 3 मुदे सहमतिका विरुद्ध सरकार र राज्यले आज घटाएको घटनालाई तुरुन्त रोकेन र 3 मुदे सहमति तदारुकताका साथ कार्यान्वयन गरिएन भने हाम्रो पार्टी हातमा दही जमाएर नबस्ने चेतावनी शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकार र राज्यका अधिकारीहरूलाई दिन चाहन्छौँ भनिएको छ। सहमति अनुसार पार्टीका कार्यकर्तालाई अहिलेसम्म रिहा नगरिएको सरकार र राज्यका निकायहरू झुटा मुद्दा खारेज गर्न र राजबन्दी रिहा गर्ने सहमतिको तेस्रो बुँदा लागू गर्न प्रतिबद्ध नभएको पनि नेकपाले जनाएको छ। ललितपुर जिल्ला अदालतले हात हतियार तथा खरखजना, विस्फोटक पदार्थ विस्फोटन गराई, कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध, आपराधिक लाभ र संगठित अपराधको कसुरमा नेत्रविक्रम चन्द सहितका नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले हरुवा चरुवा र कमलरीहरूको पुनस्थापनामा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको 30औं प्रकाश स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष मगरले हरुवा चरुवा र कमलरीहरूको पुनस्थापना अझै पनि हुन नसकेको बताउनु भएको हो। उहाँले पश्चिममा हलियाहरूको मुक्ति भए पनि पूर्वतिर हरुवा चरुवाहरूको मुक्ति हुन अझै नसकेको उल्लेख गर्नुभयो। त्यसैगरी कमलरीहरूलाई मुक्त गरेर सरकारले 12 कक्षासम्म अध्ययन गराए पनि त्यसपछि कमलरीहरू आफै पुनस्थापना हुन नसकेको बताउनुभयो। अध्यक्ष मगरले हरुवा चरुवा र कमलरीहरूको पुनस्थापनाका निम्ति सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला तथा बालबालिकाको बेचबिखन र ओसार प्रसारको रोकथाम, नियन्त्रण तथा सजाय दिने काममा आफ्नो मन्त्रालयले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री रेग्मीले पीडित महिला तथा बालबालिकाहरूको हेरचाहका लागि बनेका पुनस्थापना केन्द्रका लागि आफ्नो मन्त्रालयले बजेट कम भए पनि विनियोजन गरिरहेको स्पष्ट पार्नुभयो। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले खास गरी महिला र बालबालिकाको बेचबिखन र ओसार प्रसार संवेदनशील विषय भएकाले आफ्नो मन्त्रालयले स्रोत र साधनले भ्याएसम्म त्यस्ता अपराधको रोकथाम तथा नियन्त्रण गर्ने र पीडितलाई राहत दिने गरी पुनस्थापना केन्द्र लगायतको व्यवस्था गरेको बताउनुभयो। नागरिकताको प्रमाणपत्रमा 1990 मा जन्मेको मान्छेको 2090 उल्लेख भएको, बाबुभन्दा छोरो जेठो हुने गरी जन्ममिति लेखिएको, शैक्षिक योग्यताका कागजमा एउटा नाम थर तर नागरिकतामा फरक उल्लेख भएको लगायतका त्रुटिहरू त धेरै देखिन्छन्। गोरे खत्री लेख्ने ठाउँमा गोरु खत्री भएको, इमान सिंह भारतीलाई बेइमान सिंह भारती जस्ता नियतवश नाम बिगारिएका उदाहरण पनि छन्। दैलेखमा त आफ्नो नाम कविराम कामी लेख्न भन्दै नागरिकता बनाउने टोलीले कुकुर कामी नाम राखेर नागरिकता दिएको भेटिएको छ। 2046 साल जेठ 7 गते गाउँमै गएको नागरिकताको टोलीले कुकुर कामी लेखेको कारण कविराम 33 वर्ष यता गाउँ समाजमा हुने भेलामा जान छोड्नु भएको छ। 2017 साल पुस 25 गते जन्मिनु भएका कविराम कामीलाई तत्कालीन मेहेलतोली गाउँ पञ्चायतका प्रधान पञ्च बखत बहादुर खड्काको सिफारिसमा नागरिकता दिइएको हो। त्यसबेला मेहेलतोली गाउँ पञ्चायत अहिले को संघीय पुनर्संरचना अघि मेहेलतोली गाविस थियो। नागरिकतामा मेहेलतोली गाउँ पञ्चायत 6 लेखिएको ठाउँ संघीय पुनर्संरचनापछि अहिले भगवती माई गाउँपालिका वडा नम्बर 3 मा पर्दछ। नागरिकतामा कुकुर कामी लेखिएका कविराम भुन्टो कामीका कान्छो छोरा हुनुहुन्छ। कविराम भन्दा अघि 6 जना दाजुहरू जन्मिएका थिए, तर जन्मिने बित्तिकै दाजुहरूको ज्यान गयो। 7औं सन्तानको रूपमा जन्मिएका कविरामको नाम कुकुर राखी बाँच्न सक्छन् भन्ने पण्डितको सल्लाहमा बाँचुन भनेर राखिएको नाम थियो कुकुर। राशिको नाम कविराम आएको थियो। बाँचुन भनेर कुकुर नाम भन्ने गरिएका कान्छो छोरा संयोग नै होला बाँच्नुभयो। उहाँ त बाँच्नुभयो, तर नागरिकतामा कुकुर लेखिएकै कारण उहाँ आफै, श्रीमती, 7 छोराछोरी, 13 नाति नातिनाहरू, फलानाको श्रीमती, फलानाका छोराछोरी र फलानाको नाति नातिना भन्न गाह्रो हुने गरेको छ। जेठी छोरी लक्ष्मीको जाजरकोटको जुनी चाँदीमा विवाह भएको छ। 1 छोरा र 3 छोरी जन्माइसकेकी उहाँले बुबाको नाम उल्लेख गरी नागरिकता लिन अप्ठ्यारो परेर नागरिकता लिनु भएको छैन। माइली छोरी कल्पनाको भगवती माई गाउँपालिका 7 तौलुम विवाह भएर 2 छोरी छन्। उहाँले पनि यही समस्याले नागरिकता बनाउनु भएको छैन। जेठा छोरा जयबहादुर 29 मलेसियामा 3 वर्ष काम गर्नुभयो। बुबाको नागरिकतामा भएको नाम लेखेर पैसा पठाउन गाह्रो लागेर पठाउनु भएन। पछि त्यहाँ झन्डै 3 लाख रुपैयाँ सापट्टि लिनुभएका नेपाली साथीले फर्काएनन्, उतै पच्यो। कान्छी छोरी रत्ना र माइलो छोरा सन्तरामले नागरिकता बनाउनु भएको छ, तर बुबाको नाम कुकुर लेखिएकै कारण त्यो नागरिकता देखाउन अप्ठ्यारोले
गाउँका समूहमा बस्ने, सामुदायिक क्रियाकलापमा सहभागी वा प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता आय आर्जनका कार्यक्रममा सहभागी हुन नगएको रत्नाले बताउनुभयो। साइलो छोरा पप्पुले कक्षा 8मा पढ्दा 4 वर्ष अघि विद्यालयमा साथीहरूले जिस्काएकै कारण बीचमै पढाइ छोड्नुभयो। अहिले उहाँ भारतमा मजदुरी गर्नुहुन्छ। कान्छो छोरा शिवराज गाउँकै एक विद्यालयमा कक्षा 10मा पढ्दै हुनुहुन्छ। साथीहरूले जिस्काइदिने गरेकै कारण शिवराज पनि हतोत्साहित हुने गरेको खड्गदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक चन्द्रप्रसाद रेग्मीले सुनाउनुभयो। उहाँले भन्नुभयो, बुबाको नाम थाहा पाएर पनि साथीहरूले जिस्क्याउने गर्छन्। हामीले त्यस्तो नगर्नु भनेर सम्झाउने चाहिँ गरेका छौँ। जन्मिँदै छोराहरू मर्न थालेपछि कविरामको जस्तै मेहेलतोली र छिमेकी गाउँ जगन्नाथमा समेत त्यो समयका करिब 6 जनाको नाम कुकुर भन्ने गरिएको थियो। समाजका अगुवाहरूले सभ्यताको विपरीत हुने भन्दै राशिको नाम लेखाए। कविरामले नागरिकता लिएकै समयमा त्यति बेलाका जनप्रतिनिधि र सामाजिक अगुवाहरूको प्रयासमा कुकुर नाम भन्ने गरिएका 3 जना मध्ये प्रेमबहादुर दमाई, पदमबहादुर कामी र धनबहादुर कामी नाम लेखेर नागरिकता पाए। त्यति बेला नागरिकता वितरणमा गएका टोली प्रमुख दुर्गाप्रसाद गिरीले दरखास्त गर्दा नागरिकतामै कुकुर नलेखौँ भनेर रोकेको भए बदलिन सक्थ्यो। नागरिकताको प्रमाणपत्र सम्बन्धी सिफारिसमा प्रधान पञ्चबाट सही गराउनु अघि त्यसबेलाका गाउँ पञ्चायतका सचिवले ध्यान पुर्याएको भए पनि कविराम कामी लेखिएको हुन्थ्यो। मेहेलतोलीमा त्यो बेला 3 जनाको नाम कुकुर लेखेर नागरिकता दिएको विवरण प्राप्त भएको छ। अरू 2 जनाको निधन भइसकेको छ। अरू 2 जना कविराम भन्दा 15-20 वर्ष जेठा हुनुहुन्थ्यो। नागरिकतामै कुकुर नाम लेखिएका सबैजना दलित मात्र रहेको बताइएको छ। बाँचुन भनेर राखिएको नाम बदल्न सकिन्थ्यो। हाम्रो गाउँमा बदल्यौँ। भगवतीमाई गाउँपालिका 4 जगन्नाथका स्थानीय बासिन्दा पूर्व शिक्षक कृष्णप्रसाद अधिकारीले भन्नुभयो, घरकाले बिगारेको नाउँ ठालुले बिगारेको गाउँ उखान त्यसै चलेको होइन उहाँको भनाइ छ। दमाई कामीहरूकै नाम बिगारेर राख्ने श्रृङ्खला अझै पनि कायम रहेको अधिकारकर्मी मनिषा विकको टिप्पणी छ। यो जातीय विभेदको स्वरूप हो उहाँको तर्क छ। कविराम कामीको नागरिकतामा कुकुर कामी लेखिएकै विषयमा दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले के कसरी सुधार गर्न सकिन्छ र प्रक्रिया के हुन सक्छ मन्त्रालयमा सोधेर भन्न सकिने जानकारी दिनुभयो। पोखरामा आइतबार रातिदेखि नै ठुलो पानी परिरहेको छ। लगातारको ठुलो वर्षाका कारण कतै पहिरो गएको छ भने कतै डुबान भएको छ। पोखरा महानगरपालिका 13 कमल पोखरी क्षेत्रका करिब 100 घर डुबानमा परेको वडा अध्यक्ष किरण बरालले जानकारी दिनुभयो। उहाँले आइतबार राति 10 बजेदेखि घरहरू डुबानमा पर्न थालेको र आफू रातभर डुबान क्षेत्रमा नै रहेको र सोमबार दिनभरि जसो डुबान क्षेत्रमै रहेको उहाँले बताउनुभयो। यस्तै पोखरा 29 सैनिक बस्तीमा पनि सडकमै खोला बगेको छ। सबैतिरबाट एकै ठाउँमा भल आएपछि डुबान भएको स्थानीय बासिन्दाले बताएका छन्। पोखरा 21 को नौडीमा पहिरो गई सडक अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा कलेज जाने विद्यार्थी, दूध किसान, कुखुरा पालक किसान बढी मर्कामा परेका छन्। पोखरामा आइतबारदेखि सोमबार दिउँसोसम्म 249 मिलिमिटर वर्षा भएको छ। त्यसैगरी पोखराको लामपाटनमा रहेको स्टेसनमा 333.8 मिलिमिटर वर्षा भएको जनाइएको छ। कोशी र नारायणी नदीमा बाढी आएको छ। नारायणी नदीका केही ठाउँमा पानीको सतह सतर्कता भन्दा माथि पुगिसकेको छ। नवलपरासीको बर्दाघाट, डन्डा र आसपासको क्षेत्रमा पछिल्लो 6 घण्टामा भारी वर्षा मापन भएको छ। यो क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै झापा, मोरङ, सुनसरी, उदयपुर, धनकुटा, सङ्खुवासभा, काठमाडौँ, मकवानपुर, चितवन, गोर्खा, लमजुङ, कास्की, पर्वत, म्याग्दी, स्याङ्जा, तनहुँ, नवलपरासी, पाल्पा, कालीकोट र दार्चुला आसपास भएर बहने नदी खोलामा पनि बाढीको जोखिम रहेको महाशाखाले जनाएको छ। केही नदी र खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। आगामी बुधबारदेखि मौसममा सुधार हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविद मञ्जु वासीका अनुसार बुधबारदेखि मनसुनको न्यून चापीय रेखामाथि अर्थात् भारततिर सर्ने सम्भावना रहेकाले मनसुन केही कमजोर भई मौसम सुधार हुनेछ। उहाँका अनुसार पछिल्ला केही दिन यता देशको अधिकांश स्थानमा निरन्तर वर्षा भएको छ। यो क्रम बुधबारदेखि रोकिने बताइएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतिर अवस्थित रहेको विभागले जनाएको छ। अहिले देशका प्रदेश नम्बर 1 बागमती, गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति देशभर सामान्य बदली रही देशका पहाडी भूभागमा केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावनाका साथै प्रदेश 1 मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। मङ्गलबार देशभर सामान्यदेखि पूर्ण बदली रही देशभरका धेरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना तथा प्रदेश 1 मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ।
सरकारले संघीय निजामती ऐनमा नायब सुब्बाका मागहरू सम्बोधन नगरेको भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। सिंहदरबारमा सामान्य प्रशासन मन्त्रालय अगाडि नायब सुब्बा बचाउ अभियान सहित सबै सरकारी विभिन्न निकायका सम्पूर्ण नायब सुब्बाहरूले आन्दोलन सुरु गरेका हुन्। नायब सुब्बामा 10 वर्ष काम गरेको नायब सुब्बालाई 1 तह र 10 वर्षभन्दा माथि काम गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था संघीय निजामती ऐन राख्नुपर्ने उनीहरूको माग छ। नायब सुब्बाहरूले आफ्ना मागहरू सम्बोधन नभएसम्म देशभरका 20,000 नायब सुब्बाहरूले देशभर सशक्त आन्दोलनका कार्यक्रम घोषणा गरेर आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। साताको दोस्रो कारोबारको दिन सोमबार शेयर बजारमा सामान्य वृद्धि भएको छ। सोमबार बजार परिसूचक नेप्से 1.15 अङ्क 0.05% वृद्धि भएर 2196.25 अङ्कमा बन्द भएको छ। दिनभर तीव्र उतार चढाव देखिएको बजारमा अधिकांश उपसूचकमा गिरावट भए पनि बजारलाई लिड गर्ने बैंकिङ सहित हाइड्रो पावर, लगानी, उत्पादनमूलक र व्यापार उपसूचक भने बढेको छ। व्यापार उपसूचकमा सर्वाधिक 3.54% वृद्धि हुँदा बैंकिङ उपसूचक पनि 0.4% बढेको छ। होटल तथा पर्यटन उपसूचक 2% गिरावट भएको छ। त्यस्तै विकास बैंक उपसूचक 1.45% घटेको जनाइएको छ। गत साता र आइतबार पनि बढेको बजारमा नाफा बुक गर्ने लगानीकर्ता र बजार बढ्ने आशामा प्रवेश गर्ने लगानीकर्ता बीचको प्रतिस्पर्धाले नेप्सेमा दिनभर उतार चढाव देखिएको छ, जसले गर्दा कारोबार रकम पनि 4.5 अर्ब नागेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी प्रभुत्वको सामना गर्न सक्ने गरी महान सामुद्रिक शक्ति बन्न चाहेको बताएका छन्। रुसको नौसेना दिवसको अवसरमा सेन्ट पिटर्सबर्गमा आयोजित समारोहलाई सम्बोधन गर्दै पुटिनले रुस महान सामुद्रिक शक्ति बन्न चाहेको बताएका हुन्। उनले नेटोको प्रसारका साथसाथै समुद्रमा प्रभुत्व बढाउने अमेरिकाको कोसिस रुसका लागि ठूलो खतरा भएको बताएका हुन्। उनले रुसको स्वतन्त्रता र सम्प्रभुतामाथि आक्रमण गर्नेहरू विरुद्ध जिर्कोन हाइपरसोनिक मिसाइल सेनालाई उपलब्ध गराइने पनि बताएका छन्। बीबीसीका अनुसार ती मिसाइलले ध्वनिको गतिमा आक्रमण गर्ने क्षमता राख्दछन्। राष्ट्रपति पुटिनले रुसको स्वतन्त्रता र सम्प्रभुतामाथि चुनौती दिन खोज्नेहरूका लागि नौसेनाको शक्ति बढाउनु महत्त्वपूर्ण रहेको बताएका छन्। अब खेल समाचार। सन् 2026 को फिफा विश्वकपका लागि एसियन फुटबल महासंघ एएफसीले छनौटको रोडम्याप सार्वजनिक गरेको छ। एएफसीको कार्यकारी समितिले आफ्ना सदस्य राष्ट्रसँग छलफल गरेर 4 चरण समावेश भएको एसियन क्षेत्रको क्वालिफिकेसन फर्म्याट स्वीकृति गरेको हो। सन् 2026 को विश्वकपमा 48 टिम सहभागी हुनेछन्, जहाँ एसियाका 8 टिम सिधै छनौट हुनेछन् भने 1 टिमले अन्तर महादेशीय प्लेअफ खेल्न पाउने बताइएको छ। एएफसीले सार्वजनिक गरेको फर्म्याट अनुसार 2026 को विश्वकपका लागि एसियामा 4 चरणको छनौट हुनेछ, जसमा नेपालले पहिलो चरणदेखि नै खेल्नुपर्नेछ। पहिलो चरणमा एसियाका 26 देखि 47औं वरियतासम्मका टिमले खेल्नेछन्। एसियामा नेपालको वरियता 30 भन्दा पछि छ, त्यसैले पनि नेपालले पहिलो चरण खेल्नुपर्ने हुन्छ। यसमा 1 टिमले अर्को 1 टिमसँग होम एन्ड अवेका आधारमा खेल्नेछ। यस चरणमा 11 विजेता टिम दोस्रो चरणमा प्रवेश गर्नेछ, जहाँ 1 देखि 25 वरियतासम्म रहेका र पहिलो चरणको विजेता 11 गरी 36 टिमले प्रतिस्पर्धा गर्ने जनाइएको छ। 36 टिमलाई 9 समूहमा विभाजन गरिनेछ र हरेक समूहमा 4-4 टिम रहने बताइएको छ। नेपाली भाषा त बिर्सिनु हुन्न बोलको गीत भिडियो सार्वजनिक गरिएको छ। सिक्किमका पूर्व मुख्यमन्त्री डाक्टर पावन चामलिङको उपस्थितिमा भिडियो रिलिज गरिएको हो। अमेरिकाको ओहायो राज्यको एक्रोन सिटीमा नेपाली बालबालिका र नेपाली समुदाय बीच परिचित हिमालय म्युजिक एकाडेमीको प्रस्तुतिमा तयार भएको गीतले नेपालबाट जो कोही नेपाली टाढा टाढा जति टाढा गए पनि नेपाली भाषा र संस्कृतिलाई बिर्सन हुन्न भन्ने सन्देश गीतले दिएको बताइएको छ। 9 वर्षका बालगायक अमीर गजमेरको स्वर रहेको गीतमा अमीरलाई रिया थुम्बापु, क्रिसोन घतानी, प्रिन्स कला शङ्करले स्वरमा साथ दिएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत गाजर खानुका 8 फाइदा, अर्थात् स्वास्थ्यमा गाजर खाँदाखेरि के फाइदा हुन्छ त स्वास्थ्यलाई भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। गाजरमा प्रशस्त मात्रामा भिटामिन ए, बिटा क्यारोटिन, मिनरल्स, एन्टिअक्सिडेन्ट हुन्छ, जुन शरीरका लागि लाभदायी हुन्छ। गाजरको नियमित सेवन गर्नाले आँखा तेजिलो हुनुका साथै मोतीबिन्दु,
रतनधु लगायतका समस्या समाधान गर्न मद्दत मिल्छ। गाजरको सेवनले शरीरका विकार पदार्थ बाहिर निकाल्न मद्दत गर्दछ। गाजर खानाले शरीरमा यौन क्षमता वृद्धि ल्याउनुका साथै मुलाको रसमा गाजरको रस मिलाएर सेवन गर्नाले यौन क्षमता बढाउन मद्दत मिल्छ। गाजरको नियमित सेवनले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र शरीरमा शक्ति पैदा गर्दछ। गाजरको नियमित सेवनले पाचन शक्ति बढाउनुका साथै अल्सर तथा फोक्सो, स्तन, कोलोन क्यान्सर जस्ता खतरनाक रोग लाग्नबाट बचाउँछ। गाजरमा प्रशस्त मात्रामा भिटामिन ई हुन्छ जसले रगतमा क्यान्सरका कोष विकसित हुनबाट रोक्छ। गाजरमा हुने क्याल्सियमले महिला तथा केटाकेटीको हड्डीको विकासमा सहयोग गर्दछ। दर्शक महानुभाव, आज हामीले गाजर खानुका 8 फाइदाको विषयमा जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यसलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।